स्याङ्जा कालखु रामचेको चौतारी तिम्रो गाउँमा आइपुगे भौतारी अत्यन्तै रमणीय पर्यटकीय सम्भावना बोकेको ठाउँ हार्दिक स्वागत छ पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कालखुबाट हामी जोडिरहेका छौँ घुम्दै फिर्दै आएको आजै म तनाउ अनि स्याङ्जाको माझै म आज हाम्रो मायामा रौनकले छर्दैछ स्वाद गजबको खुशी बन्छ परिवार यो छ नै मजाको रम्बा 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 व्हाइट नुडल्स तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-562-82-180 यस कार्यक्रमका प्रायोजक रम्बा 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 व्हाइट नुडल्स Thank you.
दर्शकबिन तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। हामी पोखरादेखि यात्रा गरेर यति बेला आइपुगेका छौँ। फेवा चौतारी टिम आइपुगेको छ तनहुँको रायपुरमा र हामी जाँदैछौँ स्याङ्जाको कालखु। अत्यन्तै रमाइलो यात्रा अनि यात्रामा भेटिएका आमा दाजुभाइ दिदीबहिनीहरू सँगै प्राकृतिक सुन्दरतासँगै हाँसिरहेका गाउँ र बस्तीहरू निकै रमाइलो भइरहेको छ। हाम्रो यात्रा स्याङ्जातर्फ अगाडि बढिरहेको छ। एकैछिन हामी रमाइलो गर्छौँ। यात्रा हो जिन्दगी। आयो तनहु रायपुरको डाँडाइमा ए गुर्सिनी राखेर आडाइमा आयो फिर्दै आएको आजै म तनहु अनि स्याङ्जाको माझै म छ र स्वर्गतिरै जन्मेकी रहेछ Thank you.
प्रायोजक रम्बा व्हाइट नूडल्स नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कालखु रामसेबाट म हेमराज मेरा क्यामेरा पर्सन दोए सुजन र समीरसँगै प्रस्तुत भएका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा तनहुँको दुलेगौँडाबाट 22 किलोमिटरको यात्रा पश्चात आइपुगिने कालखुमा हामी छौँ र यहाँबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ साँगुरो बाटो कच्ची बाटो घुमाउरो बाटो पहाडको यात्रा पार गर्दै गर्दै फेवा चौतारीको नियमित कलाकार माया गुरुङको गाउँमा हामी आएका छौँ र यहाँबाट आज कार्यक्रम फेवा चौतारी तपाईँलाई दिन उपस्थित रहँदै गर्दाखेरि कालखुवासी रामचेवासी आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरू सबैसँग हामी सहयात्रा गर्नको लागि प्रस्तुत भएका छौँ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी अत्यन्तै तपाईँले माया गरिदिएको कार्यक्रम हो हजुरबा हजुरआमा बुवा आमा तपाईँ यति बेला कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ सन्चो हुनुहुन्छ यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु दबाई के दबाई समयमा दबाई खानुहोला आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने झगडा नगर्ने राम्रोसँग पढ्ने आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त होइन यही ठाउँबाट पनि थुप्रै नेपाली युवाहरू सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नु भएको होला वा पढाइको सिलसिलामा पुग्नु भएको छ विदेशमा बसेर खाटामा सुतेर सुस्केर हाल्दै आफ्नो गाउँ र बस्तीलाई सम्झिरहनु भएको होला आज हामी कालखुबाट तपाईँसँग जोडिँदै गर्दाखेरि यो माटोले थुप्रै राजनीतिज्ञ कलाकर्मी स्रष्टा र सृजनशील मनलाई जन्मायो र हामी यहाँ आउँदै गर्दा स्याङ्जाले थुप्रै कलाकर्मी स्रष्टाहरू जन्माएको छ स्याङ्जाली माटोलाई उच्च सम्मान छ र तपाईँहरूले नै भन्नुहुन्छ लोकदोरी क्विन भनेर माया गुरुङलाई माया गुरुङलाई जन्माको हुर्काको ठाउँ र यो माटोले यहीँको पानी खाएर हुर्केकी माया गुरुङ आज हामीसँगै हुनुहुन्छ र उहाँको ठाउँबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दा यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ इन्जिन वेल पेट्रो गल्फले र हामी यहाँहरूसँगै सहयात्रा गरेका छौँ कालखुवासीले हामीलाई स्वागत गरिदिनु भयो साथ दिनुहुनेछ घुमाउरो बाटो साँस परिहालो आइपुग्दाखेरि यात्रामा रमाइलो गर्दै हामी यहाँसम्म आइपुग्यौँ र धेरै अगाडिदेखि कालखुवासीले हामीलाई बोलाइरहनु भएको थियो र हामी यो ठाउँमा आउने हर कोसिस गऱ्यौँ यद्यपि अलि ढिलो भयो होला तैपनि हामी आइपुग्यौँ र आज कार्यक्रम फेवा चौतारी यहाँ समक्ष दिनको लागि उपस्थित रहँदै गर्दाखेरि आजभोलि धेरै नेपालीहरू रोगी बन्नु भएको छ सबैलाई साझा रोग बनिसकेको छ सुगर प्रेसर कोलेस्ट्रोल बिहान सबैले उठ्नुहोला मर्निङ वाक जानुहोला आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला आफू पनि स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ रहन भन्नुहोस् र पुतली बजार नगरपालिकाका मेयर साहबलाई म भन्न चाहन्छु मेयर साहब यो बाटो कहिले पक्की बन्छ अनि यसैका वडा अध्यक्षलाई पनि म प्रश्न गर्न चाहन्छु वडा अध्यक्षज्यू हिजो जनतामाझ गएर तपाईँले गर्नुभएको प्रतिबद्धताको कति पर्सेन्ट काम पुरा भयो जनता विकास अनि निकास चाहन्छन् यी बाटोहरू छिट्टै पक्की बनोस् प्रदेश सरकार केन्द्र सरकार र स्थानीय तह सबैको ध्यान जाओस् र यहाँका सम्पूर्ण कालखुवासीहरूले शान्तिको सास फेर्न पाओस् दिलभित्र देश बोक्नुभएका नेपाली मन हिमाल पहाड तराई कोही छैनौ पराई कसैको नाक लामो होला कसैको छोटो होला कोही कालो होला कोही गोरो होला हामी नेपाली हौँ सगरमाथाको देशको नेपाली र त भन्न मन लाग्छ गर्वका साथ छाती चौडा बनाउँदै सयौँ थुगा फुलका हामी एउटै माला नेपाली हाम्रो टिमको परिचयतर्फ लाग्छु त्यसभन्दा अगाडि आज मैले मिस गरिरहेको छु ताराना म्युजिक सेन्टरका प्रोप्राइटर अनि यो कार्यक्रम यहाँसम्म आउँदै गर्दाखेरि सधैँभरि हामीलाई साथ दिनुभयो स्वर्गीय श्रीमान थुलुङ जहिले पनि हार्मोनियममा बसेर साथ दिनुहुन्थ्यो हामीलाई बजाएर हामी माझ्रहनु भएन यो सारङ्गीको धुनले श्रीमान थुलुङलाई खोजिरहेको छ मादलको तालले श्रीमान थुलुङलाई खोजिरहेको छ हाम्रा कलाकारले गाउँदाखेरि प्रत्येक शब्दको त्यो भावले श्रीमान थुलुङलाई खोजिरहेको छ हामीले गुमायौँ हुनहार सङ्गीतकार गुमायौँ देशले असल नागरिक गुमायो हामी काका भनेर सम्बोधन गर्थ्यौँ अत्यन्तै मिलनसार सोझो हरेक यात्राहरूमा हामीलाई उत्प्रेरणा थपिराख्नुहुने हाम्रो अग्रज श्रीमान थुलुङ काका यहाँको आत्माले शान्ति पाओस् फेवा चौतारी टिमको तर्फबाट फेवा टेलिभिजन टिमको तर्फबाट श्रद्धा सुमन र मादलमा हुनुहुन्छ सफल गायक नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी सारङ्गीमा हुनुहुन्छ विमल गायक नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी सरिता सारु मगर हुनुहुन्छ नमस्ते यहाँलाई हार्दिक स्वागत छ र पुरानी गायिका कला राणा मगर हुनुहुन्छ
नमस्ते यहाँलाई हार्दिक स्वागत छ र यही माटोले जन्माएकी कलाकार माया गुरुङ नमस्ते यहाँलाई हार्दिक स्वागत छ आज हामी तपाईँको ठाउँमा आइपुग्न पायौँ त्यसै गरी हामीसँग हुनुहुन्छ रेशम निर्दोष नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी नजिकै हुनुहुन्छ तनहुँको माटोले जन्मायो शङ्कर पन्त नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी पछाडिपट्टि हुनुहुन्छ सुमन खड्का नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी मादलमा हुनुहुन्छ सूर्य गायक नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी आज हामीसँगै रहनुहुन्छ उमेश राई नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी हामीसँग हुनुहुन्छ विशाल गायक मादलमै हुनुहुन्छ नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी हामीसँगै हुनुहुन्छ नवराज तिवारी नमस्ते यहाँलाई हार्दिक स्वागत छ आज हामीलाई हौसला दिन आउनुभएको छ सेवा टेलिभिजनका बोर्ड मेम्बर हामीलाई सधैँभरि उत्प्रेरणा जगाइराख्नुहुन्छ साथ दिनुहुन्छ भोजराज खत्री नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी सूर्यदेव पानी कम्पनीका प्रोप्राइटर अनन्य मित्र देवेन्द्र सर हामीसँग हुनुहुन्छ नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी पूर्णबहादुर भुजेल हुनुहुन्छ त्यहाँनिर हुनुहुन्छ नमस्ते यहाँलाई हार्दिक स्वागत छ र संयोजनकारी भूमिका गरिदिनु भएको छ श्री जनसम्पर्क युवा क्लब जसका अध्यक्ष जीवन थापा मगर नमस्ते यहाँलाई हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई मैले स्वागत गर्न चाहन्छु क्लबका सदस्य अनि सबै सबैलाई त्यसै गरी कौरा संरक्षक गुरु मिनबहादुर राणा हुनुहुन्छ कता हुनुहुन्छ नमस्ते यहाँलाई हार्दिक स्वागत छ र यो ठाउँमा निकै प्रचलित हुनुहुँदो रहेछ जोगी बाजे भनेर जोगी बाजे हुनुहुन्छ पुरानो गायक मैले अघि नै सुनिरहेको थिएँ माया गुरुङलाई पनि दोहोरी गाउनको लागि सिकाउनु भएको थियो अरे खिमबहादुर खिमराज राणा उर्दिनुहोस् न एकचोटि हजुरलाई सम्मान छ यहाँको पनि गीत आज हामी एकचोटि सुन्ने कोसिस गर्नेछौँ जोगी बाजे प्रचलित नाम जोगी बाजे रहेछ त्यसै गरी समाजसेवी लीलबहादुर राणा हुनुहुन्छ नमस्ते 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 आराम हुनुहुन्छ स्वस्थ हुनुहुन्छ खुसी छ हजुर यहाँ आउनु भएको कार्यक्रममा मलाई एकदम खुसी लाग्यो मलाई बिहान आएको भएदेखि मैले देवी झलकने उत्रा देवीको प्रचार प्रचारमा मलाई सम्पूर्ण आशा थियो आउनुहुन्छ हेमराजजी भनेर मलाई सम्पूर्ण खुसी थियो तर पावन अफसर अप्सन लेट भएको कारणले यातायातको गर्दाखेरि समयमा आइपुग्न सकेन तर कार्यक्रममा आइपुग्नु भयो धेरै धेरै धन्यवाद छ ल सही बात ल यहाँलाई धेरै धेरै धन्यवाद त्यसै गरी माया गरिदिनु होला फेवा टेलिभिजन हजुर हजुर मलाई खुसी छ ल धन्यवाद थ्याङ्क यू र यहाँ जति पनि उपस्थित रहनु भएको छ पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कालखु रामचे निवासी युवा साथीहरू बुवाहरू अङ्कलहरू मेरो उमेरसम्मको साथीहरू यहाँहरू सबै सबैलाई म एकपटक नमस्कार गर्न चाहन्छु कतिको हेर्नुहुन्छ फेवा टेलिभिजन हेर्नुहुन्छ र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ एकजना आमा जो हामीलाई साथ दिन आउनु भएको छ आमा नमस्कार सन्चय हुनुहुन्छ कति वर्ष हुनुभयो आज रमाइलो गर्नुपर्छ है दबाई बेलामा खानु होला हुन्छ र अरू आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरू सबै सबैलाई वाउ मगर ड्रेसमा सजिएर बस्नुभएको मेरो सानो साथीहरू नमस्ते यहाँलाई स्वागत छ र पछाडिपट्टि दिदीहरू हुनुहुन्छ यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ आज हामीसँगै रहनुहुन्छ र यतातर्फ पनि मैले एकपटक देखाएँ सुमितजी कहाँ जानुभयो सुमितजीलाई मैले खोजिरहेको छु ओके उहाँ हुनुहुँदो रहेछ सुमितजी हार्दिक स्वागत छ तपाईँको ठाउँमा है एकचोटि उड्दिनुहोस् न सुमितजी उड्दिनुहोस् र स्क्रिनमा देखिरहनु भएको छ नुराजी नुराज राणा मगर नमस्ते यहाँलाई हार्दिक स्वागत छ Thank you.
सेङ्ज कालखु रामचेको चौतारी तिम्रो गाउँमा आइपुगे भौतारी रातो थियो माटो तिम्रै लागि काटेको दुबाट काली बाइक पल्टेर लोटेमा छ पछि लाग्यो छ नजम
भोलि लै जाऊ कोलमाको कोटतिर गाउँ घरको खानपान चखाउन त न्युरो र सिपले खौस्यौ त नानी सिपले काम र कोदोको तिन पानी Thank you.
माते पानी समर्ने छल्के सक्दिन जस्तो छ गुफा जाने बाटो चाहिँ कस्तो छ
सहभागीहरु सबैलाई हार्दिक स्वागत छ। पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कालखुबाट हामी जोडिरहेका छौँ। निकै रमाइलो भइरहेको छ र कालखुबासीले हामीले साथ दिइरहनु भएको छ। यो रामचेको चौतारो, रामचे भन्ने बित्तिकै मैले ठाउँको नाम जुद्दै गर्दाखेरि याद आयो मलाई धनकुटामा पनि छ रामचे। आज हामी यहाँबाट जोडिरहेका छौँ हेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हेवा चौतारी। यो कार्यक्रमलाई प्रायोजन गरेको छ रम्बा तयारी चाउचाउले अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ। र आज हामी यो ठाउँमा आएर तपाईँहरू समक्ष प्रस्तुत हुँदै गर्दाखेरि यो ठाउँका बासिन्दाले थुप्रै अगाडिदेखि हामीलाई निम्ता दिइरहनु भएको थियो। हामी आइपुग्यौँ र घुमाउरो साँगुरो बाटो पार गर्दै आयौँ। पुतली बजार नगरपालिका प्रमुख र वडाध्यक्षज्यूलाई यो बाटो छिटोभन्दा छिटो पिच गर्नको लागि पहल गर्नुहोस् र फेरि हामी आउँदाखेरि यो बाटो पक्की भएको देख्न पाऊँ। र यहाँ कुराकानी गर्न लागिरहेको छु म श्री जनसम्पर्क युवा क्लबका अध्यक्ष हुनुहुन्छ मसँग जीवन थापा मगर। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। धेरै पछाडि यहाँहरूको ठाउँमा आउन पाइयो। हो, हामी आशामा थियौँ कहिले आउँला यो कार्यक्रम। हाम्रो यस ठाउँको पर्यटन प्रवर्धनदेखि लिएर यो ठाउँको समस्याहरू यस मिडियाबाट जनप्रतिनिधिको कानसम्म पुगोस् भन्ने हामी चाहन्थ्यौँ। तपाईँहरू आइदिनु भयो, म पुनः तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। ओके, निकै रमाइलो ठाउँ रहेछ कालखु होइन, र यहाँका बासिन्दा 167 घर मगर समुदायको बस्ती रहेछ होइन यहाँ। हजुर, हो, अत्यन्तै रमणीय पर्यटकीय सम्भावना बोकेको ठाउँ। र हामी यस ठाउँमा जन्मिन पाउँदा पनि हामीलाई अत्यन्त खुसी लाग्छ, किनकि यति धेरै सम्भावना बोकेको छ। तर राज्यले हामीलाई जुन दृष्टिले हेरिराखेको छ त्यो दृष्टि राज्यले पनि हामीमा पुर्याओस् भन्ने हामी चाहन्छौँ। र यहाँ हामीले अब सधैँभरि राज्यको मुख ताक्ने होइन, हामीबाट केही सुरु गर्नुपर्छ भनेर श्री जनसम्पर्क युवा क्लब र यहाँका युवाहरू ले एउटा अभियान नै चलाएछौँ। साथमा हामीसँग आमा समूहहरू हुनुहुन्छ, विभिन्न टोल संस्थाहरू टोल समूहहरूले हामीलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। र यो ठाउँलाई विकास गर्नु अब युवाहरूले नै हो, हामीले नै हो भन्ने अभिलाषाका साथ हामी अगाडि बढिरहेका छौँ। र साँच्चीकै यो एकदम रमणीय छ, विभिन्न हिमशृङ्खलाहरू यहीँबाट देखिन्छ। हाम्रो लालीगुराँसको फुल्ने एरिया रेन्ज पनि यहीँ छ। विभिन्न धार्मिक मठ मन्दिरहरूको धनी छ। त्यही माथि यो मगर समुदायको बाहुल्यता भएको आफ्नै पहिचान छ, आफ्नै कला संस्कृति वेशभूषा आफ्नै छ। त्यसमाथि यो मिलिनियम गुफा भनेर अहिले जुन प्रचार गरिन्छ त्यो पहिला क्यापुङदी भनेर भनिन्थ्यो। क्यापुङदी भनेको त्यो कुनाको पानी, मगर भाषामा क्यापुङदी भनेको कुनाको पानी, जुन कुनाबाट बगेर खोला बनेर क्याङदी हुँदै गएको यो ठाउँ छ। र अहिले मिलिनियम गुफा भनेर एकदम प्रसिद्ध, देश विदेशमा प्रसिद्ध छ। त्यसले गर्दा यहाँको पर्यटन क्षेत्र अत्यन्त माथि उकासिँदै गएको हामीले महसुस गरेका छौँ। र साँच्चीकै भन्नुपर्दा हामी एकदम रमाइलो ठाउँमा छौँ अहिले यो कालखुबासी भनौँ। यी त पर्यटकीय हिसाबले सम्भावना बोकेका ठाउँहरू र रमाइलो स्थलको विषयमा कुराकानी गऱ्यौँ। अब हामीले जनप्रतिनिधि पाएका छौँ, तपाईँहरू पनि नगरवासी हुनुहुन्छ होइन, नगरवासीको अनुभूत गर्न पाउनु भएको छ कि छैन यहाँका बासिन्दाले? पहिला त गाउँ विकास समिति नगरपालिका भएको धेरै भएको छैन, भर्खर भर्खर नगरपालिका भएको यो ठाउँ। आशा छ भविष्यमा नगरपालिकाले यहाँको जनतालाई पनि प्रत्याभूत हुने गरेर विकास योजनाका कामहरू अघि ल्याउनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी भर्खर भर्खर नयाँ भएकोले त्यति महसुस गर्ने गरेर विकास चाहिँ त्यो स्पिडमा चाहिँ विकासको गति लिन नसके पनि आशा छ आगामी दिनहरूमा विकासीय गतिविधिहरू पनि तीव्र रूपमा हुनेछ भन्ने हामीले आशा लिएका छौँ। खेवा टेलिभिजनको यो संस्कृति बचाउ अभियान, हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, कसैको नाक लामो होला, कसैको छोटो होला, थेप्चो होला, कसैको चुच्चो होला होइन,
कोही कालो नेपाली होला, कोही गोरो नेपाली होला, कोही हिमालमा बस्ला, कोही तराईमा बस्ला, दिलभित्र देश बोकेका नेपाली हामी। हाम्रो यो संस्कृति बचाऊ अभियानमा चाहिँ तपाईँलाई के भन्नु छ? निश्चय पनि यो पर्यटन प्रबर्धन गर्ने एउटा राम्रो माध्यम पनि भन्न सक्छ, किनकि हामीले सधैँभरि अर्काको गुलाम बन्ने, अर्काको ठाउँमा गएर श्रम बेच्नुपर्ने, अब हामीले हाम्रै यही कला संस्कृतिलाई बेचेर मात्रै पनि हामी हाम्रो जीवनस्तर उकास्न सक्ने सम्भावना भएकोले सर मलाई लाग्छ कालो गोरो अथवा जातवाद भन्नुभन्दा आफ्नो कला संस्कृतिलाई बेचेर त्यसलाई सम्वर्धन गरेर प्रवर्धन गरेर यसलाई विश्व रङ्गमञ्च मार्फत प्रस्तुत गराउन पाइयो भने सम्भवतः यसैले नै स्थानीय स्तरको जनताहरूको जीवनस्तर उक्लिन्छ भन्ने हामीले आशा लिएका छौँ। यो टेलिभिजनको एउटा अभियान, हामी गाउँ गाउँ बस्ती बस्तीमा पुगेका छौँ, आवाजबिनका आवाजलाई सम्प्रेषण गरेका छौँ, सोही यात्रामा आज तपाईँहरूको ठाउँमा पनि आइपुग्यौँ। म पुनः तपाईँ यो फेवा टेलिभिजन टिमलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी चाहन्थ्यौँ अलि पहिल्यैदेखि नै आइदिए हुन्थ्यो, यो ठाउँमा पनि सुटिङ गरिदिए हुन्थ्यो, यो ठाउँको बारेमा पनि बोलिदिए हुन्थ्यो भन्ने हामी अपेक्षा गरेका थियौँ। ढिलै भए पनि आइपुगिदिनु भएछ। तपाईँ र सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र जनसम्पर्क युवा क्लब र कालकुवासीको तर्फबाट मुनि मुनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् थ्याङ्क यू। हस् धन्यवाद। सानो मादे ढुङ्गा भनु त्यो मागुदेली हान्छु ठुलो ढुङ्गा गलाम माराको फोटो भनु कता हेर्न पाम छ त्यहीमा फेवल भिजेल अलिकोमा भयो त्योमा कोलमा डाँडाले
सलल मै बगी जामला पातुलो तुनीको दुंगई भन्दा मलाई कारुनी मलाई कारुनी चौतारीले सररर भिदेउमा खेच्दिने अब मैले बिर्सौँ कसरी हिरा जस्तो सररर छ तिम्रो मुहार लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो म पर्दा पछाडिका हिरो भन्न रुचाउँछु किनभने संसार देखाउनुहुन्छ आफै क्यामेरा पछाडि हुनुहुन्छ। क्यामेरा पर्सन द्वय सुजन र समीरलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। त्यसरी धन्यवाद यो ठाउँका बासिन्दा पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कालखुको बासिन्दा जसले हामीलाई बोलाइदिनु भयो साथ दिनुभयो सबै सबैलाई म धन्यवाद भन्छु। त्यसै गरी राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपाल र सङ्गीतकर्मी स्रष्टा सबै सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवाआमा तपाईँ यति बेला कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ। यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बुढेसकाल लाग्दै गए पछाडि बिर्सिनुहुन्छ नि त त्यसर्थले गर्दा मैले पटक पटक सम्झाउने गर्छु दबाई के दबाई समयमा दबाई खानुहोला आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने झगडा नगर्ने राम्रोसँग पढ्ने आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनुहुन्छ नि त होइन। यही ठाउँबाट पनि थुप्रै युवा साथी विदेशमा पुग्नु भएको होला विदेशमा खाटामाथि सुतेर सुस्केर हाल्दै यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने आज तपाईँको साथी तपाईँको आमा बुवा अनि तपाईँसँगै पढेको साथी यो कार्यक्रममा रमाइलो गर्दै गर्दाखेरि गाउँलाई बस्तीलाई सम्झिनुभयो होला अनि कालखुको यो चिसो पानीलाई सम्झिनुभयो होला प्रकृतिको माथसँगै हाँसिरहेका गाउँ र बस्तीलाई सम्झिनुभयो होला। कहिले फर्किनुहुन्छ स्वदेश स्वदेश फर्किनुहोस् यही माटोमा हामीले सुन फलाउन सक्छौँ मेहनत गरौँ र हामीलाई त्यही खालको वातावरण हाम्रो सरकार स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकारले वातावरण बनाइदियोस् सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा हामी पुग्दै गर्दा कति त जाँदा आकाशमा गएका छौँ कति फर्किँदा बाकसमा फर्केका छन्। सरकार लेखाजोखा राख्नु भएको होला म र म जस्ता लाखौँ युवा शक्तिहरू यही माटोमा पसिना बगाउन चाहन्छौँ पसिना बगाए बापतको पैसा के हाम्रो श्रमको मूल्य हुनु पर्यो र आत्मनिर्भर हुनलाई हामी यही माटोमा सक्षम छौँ सिक्नुपर्छ कृषिमा लगानी गरौँ। विदेश भन्दै गर्दा विदेशमा हामीले सोचे जस्तै सजिलो छैन त्यसर्थले गर्दा मैले सबैलाई अनुरोध गर्न चाहेँ र वडाध्यक्षज्यू आज मैले तपाईँलाई यो कार्यक्रममा भेट्न पाइनँ र कुनै दिन फेरि संयोग मिल्ला विकास र निकास जनतालाई चाहिएको छ त्यो कुरा नभुल्दिनु होला तीव्र गतिमा विकासलाई अगाडि बढाउनुहोस्। हिजो जनता घर दैलोमा पुगेर तपाईँले जसरी प्रतिबद्धता गर्नुभएको थियो म यो गर्छु त्यो गर्छु भनेर तपाईँलाई जनताले भोट दिनुभयो जित्नुभयो आज कुर्सीमा पुग्नु भएको छ र तपाईँले त्यो ठाउँमा पुगिसके पछाडि त्यही अनुसारको विकास जनतालाई निकास दिनुहोला। फेरि फेरि हामी आउँदाखेरि बाटाहरू पक्की भएको होस् खानेपानीको अभाव नहोस् घाँस बाँस कपास जनताको
नैसर्गिक अधिकार हो यी कुराहरूलाई सुनिश्चित गर्नको लागि हामीसँग सबै सरकारहरू हुनुहुन्छ एकदमै ख्याल गरिदिनु होला र 167 घरधुरी मगर समुदाय रहेको लाफाहरूसँग भेट्न पायो लाफाहरूलाई झोरले भन्दै यो घुमाउरो बाटोमा पार गर्दै यहाँ आउँदै गर्दा नि के रमाइलो भयो सबै सबैलाई धन्यवाद भन्छु र फेरि फेरि पनि आउन पाइयोस् हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ हामीलाई बोलाइदिनुहोस् 061-524-518 यति बोल्छु र श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार इस कार्यक्रम का प्रायोजक रम्बा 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 व्हाइट नूडल्स।